आज म पुरै गाउँ घुमेर देखाउनेवाला छु। अब म गाउँतिर निस्किसकेको छु साथीहरू। सुन्तलाको बोट पनि यसो खाएर आज बस्नुपर्ने देखिन्छ साथीहरू। यही खाएर बस्नुपर्छ म। अब यसो गाउँघरतिर बस्दै खाँदै। हेलो गाइज, नमस्ते, माई न्यू भ्लग। तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला। म तपाईँहरूलाई आज यस्तो च्यालेन्ज देखाउनेवाला छु। यो माथिको गाउँ देख्नु भएको छ होला। आज म यो पुरै घुमेर देखाउनेवाला छु। तपाईहरूले कमेन्ट गर्नु होला साथीहरू, कति टाइम लाग्छ त्यो हेर्न बाँकी छ। म आज यो पुरै गाउँ घुमेर देखाउनेवाला छु। ल गाइज, हामी लाग्यौँ। ल अब हामी चाहिँ यात्रातिर लाग्यौँ, गन्तव्यतिर। यो बाटो देख्नु भएको छ होला। यहाँबाट हामी पुरै राउन्डिङ हान्छौँ यो गाउँ, होइन? अनि यो यहाँ चाहिँ यस्तो गुफा छ, हेर्नुहोस् है। यहाँभित्र हाम्रो एकजना मान्छे बस्नुहुन्छ, अहिले चाहिँ हुनुहुन्न, जानुभएको छ। यो पनि एकदम खतरा ठाउँ छ। अब हामी पहाडको ठाउँमा हिँड्नुपर्ने हुन्छ। यस्तो उकालो तपाईँहरूले देख्नु भएको छ। यहाँबाट हामी हिँड्छौँ, पुरै हिँडिरहनु भएको छ। हाम्रो यात्रा जारी छ साथीहरू। हामी लाग्यौँ है। अब टाइम लाग्छ, उकालो हिँड्नुपर्ने अवस्था छ। तपाईँहरूले देखिसक्नु भएको छ, सास बढ्छ गाइज। अब हामी के देखिन्छ बाटोमा सबै तपाईँलाई चाहिँ देखाउँछौँ है। धेरै माथिबाट यो सहर देखिँदो रहेछ, सुन्दर ठाउँ देखिँदो रहेछ। त्यही भएर मैले तपाईँलाई यो दृश्य देखाइरहेको छु। यो रुकुमकोटो सुन्दर ठाउँ म आज पुरै गाउँ देखाउँदैछु साथीहरू तपाईँहरूलाई, यति माथिबाट है। गाउँ जाँदै गर्दा एकजना बुवालाई चाहिँ स्वास्थ्यमा अलिकति समस्या रहेछ। उहाँलाई हामीले स्वास्थ्य लाभको कामना पनि गऱ्यौँ। र यसो घुम्दै जाँदा थकाइ लाग्छ। गाउँघरमा पनि यसो जाँदा केही न केही समस्याहरू हुँदो रहेछ साथीहरू। बाट मैले चाहिँ पुरै यो तपाईँलाई देखाएको दृश्य जति पनि छ, यो पुरै घुम्नुपर्ने हो। आज टाइम लाग्छ। अब म छिरिसकेँ गाउँमा। हाम्रो यात्रा निरन्तर जारी हुनेछ। ल गाइज, अब आज यही खाएर बाँच्नुपर्ने अवस्था छ साथीहरू। अब केही पनि पाउँदैन। मेरो आज सुन्तला खाएर आज पुरै गाउँ घुम्ने सोचिरहेको छु र घुमेर फर्किने मेरो सोचाइ छ। गाउँ आधा गाउँ घुमिसकेका छौँ है। हेर्नुहोस्, आधा गाउँ हामी घुमिसकेका छौँ लगभग। अब धेरै छैन, टाइम पनि धेरै लाग्यो अब हामी घुम्नलाई। अब यो पनि गाउँ हो। अब हामी चाहिँ यहाँदेखि फर्किन्छौँ। धेरै घुमियो। अब यत्रो मैले आज च्यालेन्ज गरेको थिएँ यो पुरै गाउँ घुम्छु भनेर। तर मैले आज च्यालेन्ज तोड्नुपर्ने अवस्था आयो गाइज। अलिकतै त्यस्तै काम गऱ्यो होइन। अब नसकिने भयो, धेरै हिँड्यो है। अब मैले तपाईँलाई यो ठाउँ देखाइरहेको छु। तर अब हामी गन्तव्यमा नजिक थियौँ, तर अलिकति काम परेर हामी चाहिँ जानुपर्ने अवस्था आयो। धेरै आज च्यालेन्ज तोड्नुपर्ने अवस्था आयो गाइज है। अब हामी चाहिँ फर्किने क्रममा अब गाउँमा आइसकेपछि के खान पाइन्छ, के खान पाइन्छ। हामीले अब टन्न केरा ल्याएका छौँ। यो केरा अर्ग्यानिक केरा हो। अब थकाइ लाग्छ। अब केरा खाँदा टाइम लाग्छ। हामी चाहिँ वहीँ गएर खान्छौँ गाइज है। सबैले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला र लाइक कमेन्ट भिडियोलाई सेयर गरेका थियौँ घुम्छु भनेर। हामी एकदम मेहनतसँग हाम्रो यात्रा सफल भयो। हामी पुरै घुमेर आइसक्यौँ। पसिना आएको छ, सास फेर्न गाह्रो भइरहेको छ हामीलाई है। अब यस्तो उकालोमा हिँड्दाखेरि गाह्रो नै हुन्छ होइन। तपाईँहरू पनि आउनु होला। पहाडको यात्रा गर्दा कस्तो हुन्छ भन्ने अनुभव हुन्छ साथीहरू।
यो स्वास्थ्यको लागि पनि एकदम राम्रो हो। डाँडा काँडा हिँड्नुपर्छ। हामी चाहिँ निरन्तर यो मेहनतले गर्दा आज हाम्रो यात्रा सफल पार्यौँ। हामी त सक्दैनौँ भन्ने मनस्थिति थियो, तर हामी आफ्नो च्यानल पुरा गरेर आइयो। साथीहरू सबैले चाहिँ भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि यस्तै खालका तपाईँलाई हाम्रो यात्राका भिडियोहरू हाम्रो भ्लगहरू सबैले हेरेर माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू।